guys, welcome back to my channel. Thank you so much for watching this video. Right now I'm at GVS school for my brother annual function ko lagi. Hello Di. Hello. I am at GVS. I'm going to go to the house.
टाढो ठाउँमा जान हामी बसहरू युज हुन्छ, अलिक बोरिङ हुन्छ कि हुन्न, छ्याउलाई जस्तो हुन्छ है, तर यदि हामीले यसलाई युज गरेर हामीले बोरिङ हुँदैन, किनभने यसमा टिभी हुन्छ, फ्रिज हुन्छ, आफूले चाहिने सबै कुरा हुन्छ। तर यसलाई एउटा मुभिङ हाउस जस्तो भयो, एउटा गाडीमा हिँड्ने घर जस्तो भन्ने नि हुन्छ, तर त्यस्तो भन्न चाहिँ हिँड्दैन, किनभने घर त चाक्लो हुन्छ त, यहाँको ठाउँ चाहिँ अलिक साँगुरो हुन्छ, तर यहाँ भएको चिजहरू एकदम राम्रो र गुड क्वालिटीको हुन्छ। यसको यो अहिले नेपालमा छैन, पछि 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 नेपालमा, अनि यसको प्राइस रिलेसनको त्यो डलर हुन्छ नि, 200-300 मिलियन डलर हुन्छ। यो एकदम नाम के हो बाबु? आगमन बराज हो। ल, कङ्ग्रेट।